दसैँ तिहार विशेष खसीको मासु आज म हजुरहरूलाई एकदमै नयाँ तरिकामा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र यो खसीको मासु हजुरहरूले विशेष गरेर चिउरासँग खाँदा एकदम मिठो हुन्छ र खाना रोटी नान परोठा जेसँग पनि खान सक्नुहुन्छ। यसको लागि मैले हड्डी भएको खसीको मासु आधा केजी लिएँ। यसमा म म्यारिनेट गर्नको लागि 1 चम्चा नुनलाई राख्दैछु। एकदमै पिरो जिरो खुर्सानीको धुले 1 चम्चा राखेँ, रातो खुर्सानीको धुलो राख्नु भए पनि हुन्छ र साथसाथै बेसार राखेँ 1 चम्चा, जिरा धनियाको धुलो 1 चम्चा र 4वटा सानो सानो गोलभेडालाई मैले पिसेर राखेकी थिएँ, त्यसलाई पनि राखेँ। गोलभेडा छान्दाखेरि रातो र पाकेको वाला राख्नुभयो भने एकदम टेस्टी हुन्छ। यसलाई मजाले 2-3 मिनट मिक्स गर्नुहोला र हामीले यसलाई कम्तीमा पनि 4 घण्टा यत्तिकै म्यारिनेट गरेर छोड्नुपर्छ। हजुरहरूले फ्रिजमा पनि राख्न सक्नुहुन्छ र हजुरहरूसँग समय छ भने 1 रात पुरै म्यारिनेट गर्नुको लागि फ्रिजमा राख्नुभयो भने अझै टेस्टी हुन्छ यो मासु चाहिँ। यसमा मैले लसुन अदुवा चाहिँ अहिले नै राखेकी छैन, यसलाई यत्तिकै राखिदिएँ मैले। र मासुलाई एकदम टेस्टी बनाउनको लागि गरम मसलामा मैले 6वटा सुकमेललाई लिएँ, 1 टुक्रा तेजपातलाई लिएँ, मरिच 12वटा लिएँ, साथसाथै 1 टुक्रा वा 5 ग्राम जति चाहिँ मैले यो दालचिनीलाई लिएँ, रातो खुर्सानी 3वटा लिएँ र पिप्ला वा लामो मरिच चाहिँ मैले 5 ग्राम जति लिएकी छु। साथसाथै ठुलो साइजको प्याज 2वटा मसिनोसँगले काटेँ, धनियाँको पत्ताहरू चाहिन्छ, तोरीको तेल 4 चम्चा लिएँ र अदुवा लसुनको पेस्ट चाहिँ 4 चम्चा लिएँ। मैले चाहिँ अदुवा लसुन यत्तिकै थिचेकी मात्रै हुँ, पुरै धुलो पिठो चाहिँ बनाइरहनु पर्दैन। गरम मसलाको पाउडर वा मिट मसलाको पाउडर चाहिँ 1 चम्चा लिन सक्नुहुन्छ। र सुरुमा प्यान राम्रोसँगले तताउनु होला। अब भने मैले गरम मसलालाई मजाले रोस्ट गर्दैछु, त्यो पनि एकदमै सानो आँचमा। मसला डढ्यो भने चाहिँ मिठो हुँदैन है, त्यही भएर एकदम सानो आँचमा हजुरहरूले यसलाई भुट्नुपर्ने हुन्छ 1 मिनट जति। र कुनै पनि मासुमा वा तरकारीमा यसरी गरम मसला भुटेर खलमा पिसेर राख्यौँ भने एकदमै ट्रेडिसनल फ्लेभर आउँछ र एकदम मगमग बास्ना आउँछ। र यत्तिको भइसकेपछि यसलाई म खलमा पिस्दैछु, तर 2 मिनट यत्तिकै सेलाउन दिनुहोला। यसरी 2 मिनट सेलाउन दिइसकेपछि यो एकदमै क्रन्ची हुन्छ र यसलाई मजाले पिस्नुपर्छ हामीले यसरी। हेर्नुहोस् है, वाउ, यसबाट चाहिँ अहिले नै मगमग बास्ना आइसक्यो गरम मसला चाहिँ। यो मासु चाहिँ लगभग 3 जनाको लागि मजाले रेडी हुन्छ। हजुरहरूले मैले बनाएकै तरिकामा आज चाहिँ म प्यानमा बनाउँदैछु, हजुरहरूले चाहिँ मजाले प्रेसर कुकरमा नै यसलाई बनाउन सक्नुहुन्छ यही तरिका फलो गरेर। र सुरुमा प्यान राम्ररी तताउनु होला र 4 चम्चा तोरीको तेल राखेँ। हुन त जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा बनाउँदा एकदम टेस्टी हुन्छ। तेजपत्ता र प्याजलाई राम्रोसँगले फ्राई गर्दैछु म। हेर्नुहोस् है त, यो प्याजलाई फ्राई गर्न चाहिँ अलिकति समय लाग्न सक्छ, 4-5 मिनट मजाले फ्राई गर्नुपर्छ। प्याजलाई चाहिँ सुरुमा हल्का गोल्डन ब्राउन मात्रै बनाउनु होला, पुरै गोल्डन ब्राउन चाहिँ नबनाउनु होला। हेर्नुहोस् है त, यसरी हल्का गोल्डन ब्राउन भइसकेपछि चाहिँ हामीले लसुन अदुवा जुन मैले थिचेकी थिएँ त्यसलाई राख्दैछु। पुरै धुलो पिठो चाहिँ नबनाउनु होला है, लसुन अदुवालाई चाहिँ यतिको हल्का थिच्ने मात्रै हो। मैले 7वटा लसुन र 1 इन्च साइजको चाहिँ यो अदुवालाई चाहिँ हल्का थिचेकी थिएँ, लगभग 4 चम्चा छ यो चाहिँ। अब यसलाई चाहिँ मजाले गोल्डन ब्राउन बनाउनुपर्छ है। मसला राम्ररी भुटेन भने हाम्रो मासु त्यति मिठो हुँदैन र यसलाई टोटल्ली गोल्डन ब्राउन बनाउनुपर्छ, यत्तिको हुनुपर्छ। हेर्नुहोस् है, म हजुरहरूलाई अगाडिबाट देखाउँदैछु। वाउ, कस्तो खाउँ खाउँ लाग्दो भइसकेको छ। र यसमा मैले यसरी मटनलाई पनि राखेँ, जुन चाहिँ हामीले म्यारिनेट गरेर छोडेका थियौँ, मटनलाई पनि राख्दैछु म। यसलाई राम्ररी एकचोटि मजाले मिक्स गर्नुपर्छ है। हेर्नुहोस् है त, र सुरुको 4 मिनट हामीले एकदम हाई फ्लेममा पकाउँछौँ यसलाई। अलिकति मटन भएको कारणले पाक्नलाई चाहिँ अलि समय चाहिँ लाग्छ नै है। हजुरहरूले प्रेसर कुकरमा डाइरेक्टली 7वटा सिटी लगाएर पकाउन सक्नुहुन्छ यसलाई। तर सुरुमा मैले प्यानमा चाहिँ 4 मिनट हाई फ्लेममा पकाएँ। 4 मिनट पछि यसलाई एकचोटि खोलेर मजाले फेरि मिक्स गर्नुहोला। तेजपत्ता चाहिँ निकाल्नु भए पनि हुन्छ हजुरहरूले। बनाउन एकदमै सजिलो छ र बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले बनाउन सकिने तरिकामा मैले बनाएर देखाएकी छु।
र यतिको भइसकेपछि फेरि छोपेर अर्को 4 मिनेट मैले मिडियम फ्लेममा पकाउँदैछु ठिक्कको आँचमा। र यसलाई फेरि छोपेँ मैले। र त्यसपछि यतिको 8 मिनेट जति पकाइसकेपछि अब भने अघि खलमा पिसेको मसलालाई राख्दैछु मैले। राम्ररी मिक्स चाहिँ गर्नु होला है, बेला बेलामा राम्ररी चाहिँ चलाउनु पर्छ यो मटनलाई। त्यसपछि यसरी राखेँ मैले खलमा पिसेको मसला र हल्का धनियाको पत्ता पनि राखेँ र गरम मसला पाउडर पनि राखेँ र यसलाई मजाले मिक्स गर्नु होला। यो राखिसकेपछि चाहिँ हाम्रो ग्यासको फ्लेम एकदमै सानो आँचको हुनुपर्छ है, यसलाई डढ्न दिन चाहिँ हुँदैन। र एकदमै सानो आँचमा अर्को 6 मिनेट पकाउँदैछु मैले। हामीले सुरुको 4 मिनेट हाई फ्लेममा, त्यसपछि 4 मिनेट मिडियम फ्लेममा र अबको 6 मिनेट चाहिँ एकदमै सानो आँचमा भुटिसक्यौँ। र यतिको भइसकेपछि अर्को 6 मिनेट फेरि हामीले सानो आँचमा नै यसलाई भुट्नुपर्छ। यो मटन भएकोले अलिकति समय चाहिँ लाग्छ। टोटलमा त्यस्तै 25 मिनेट जति लाग्छ यसलाई पकाउनको लागि। यदि हजुरहरूलाई यो मटनको छाला अलिकति साह्रो लाग्यो भने चाहिँ प्रेसर कुकरमा 2वटा सिटी दिन सक्नुहुन्छ 1 कप पानी हालेर। हेर्नुहोस् है, यस्तो मजाले रेडी भइसकेको छ। लास्टमा धनियाको पत्ता राखेर सर्भ गर्न सक्नुहुन्छ। कस्तो खाउँ खाउँ लाग्दो भइसकेको छ। म टेस्ट गर्दैछु है त। वाउ, एकदमै टेस्टी भइसकेको छ। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा ट्राई गर्नुहोला यो दसैँ तिहारमा। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।